नमस्कार, नेपाल खोज खबरमा स्वागत छ। म लवण श्रीपाली। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई अलोकप्रिय बनाउने र पार्टीलाई अनुचित रूपमा कब्जा गर्ने प्रयास विफल तुल्याउने बताएका छन्। काठमाडौँको बल्खुमा निर्माण हुने एमालेको केन्द्रीय कार्यालय भवनको शिलान्यास गर्दै अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनलाई सफलतापूर्वक उन्मुख गराउँदै अघि बढ्न पार्टीमा रहेका अनुशासनहीन र अराजक पक्षलाई सम्झाउने, बुझाउने र सच्याएर मूलधारमा कायम राख्ने कोसिस भइरहेको स्पष्ट पारेका छन्। आज विश्व पृथ्वी दिवस। विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको 63औं महासभाले अप्रिल 22 का दिन पृथ्वी दिवस मनाउने निर्णय गरेको थियो। पृथ्वीमाथि मानिसहरूले प्रकृति र पर्यावरणमाथि खेलवाड गर्दा जलवायु परिवर्तनको चपेटामा पृथ्वी पर्न थालेको छ। औद्योगिक विकासको अस्वस्थ होडबाजीले जल, जङ्गल, जमिन र जीवजन्तुलाई नकारात्मक असर पार्दै गइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण राष्ट्रवादी परिवर्तन कर्मी र अग्रगामी शक्ति एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। लेनिन जयन्ती तथा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले देशको आर्थिक विकास र संविधानको रक्षाका लागि प्रतिगमन विरोधी शक्ति एकजुट हुनुपर्ने बताएका छन्। कम्युनिस्ट आन्दोलनमा चल्ने अन्तरसङ्घर्षले विभिन्न समयमा पार्टीभित्रका विकृति विसङ्गतिलाई सङ्घर्षको माध्यमबाट किनारा लगाउने गरेको उनले उल्लेख गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 15 जना नेताले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीलाई विभाजनको दिशामा लगेको भन्दै आफूहरूले विभाजनबाट रोक्न चाहेको बताएका छन्। पार्टी स्थापना दिवसको अवसरमा माधव नेपाल, झलनाथ खनाल सहितका 15 नेताहरूले सामूहिक रूपमा अपिल जारी गर्दै अध्यक्ष केपी ओलीले नेकपा एमालेलाई विभाजन विघटन हुँदै कम्युनिस्ट आन्दोलनकै विसर्जनतिर लगेकाले त्यसको सामना गर्दै पार्टी एकताको पक्षमा उभिन दावी गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले कोरोना संक्रमण नियन्त्रणमा सरकार उदासीन भएको बताएका छन्। काठमाडौँमा बिहिबार भएको एक कार्यक्रममा उनले कोरोना संक्रमणले देशमा भयावह स्थिति आउन नदिन सरकारले तत्काल प्रभावकारी कदम चाल्नुपर्ने बताएका हुन्। सरकार कोरोना नियन्त्रणमा लाग्नुपर्ने बेलामा अनावश्यक रूपमा शिलान्यास कार्यक्रम गरी जनतामा भ्रम सिर्जना गरेको आरोप लगाएका छन्। नेता सिंहले सरकार नेपाली जनताको स्वास्थ्यको सुरक्षा गर्न भन्दा पनि आफ्नो सत्ता जोगाउन लागि परेको बताएका छन्। नेपाल राष्ट्र बैङ्कले वित्तीय स्थायित्व सुदृढीकरण गर्ने उद्देश्यले बैङ्क तथा वित्तीय संस्था गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गराए पश्चात 213 वटा बैङ्क तथा वित्तीय संस्थाहरू मर्जर तथा प्राप्ति प्रक्रियामा सामेल भएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा उक्त सङ्ख्यामा बैङ्क तथा वित्तीय संस्थाहरू मर्जर तथा प्राप्ति प्रक्रियामा सामेल भएको नेपाल राष्ट्र बैङ्कका सूचना अधिकृत नारायण प्रसाद पोखरेलले बताएका छन्। यसरी मर्जर तथा प्राप्तिमा जाँदा 161 वटा बैङ्क तथा वित्तीय संस्थाहरूको इजाजत खारेज हुन गई 52 वटा संस्था कायम भएका छन्। भारतले नेपाललाई कोरोना भाइरसको संक्रमण विरुद्ध लड्नका लागि विभिन्न स्वास्थ्य उपकरणहरू सहयोग गरेको छ। कोरोना भाइरसको संक्रमण विरुद्ध लड्नका लागि बिहिबार भारत सरकारले 39 वटा एम्बुलेन्स, भेन्टिलेटर, ईसिजी अक्सिजन मोनिटर र अन्य आपतकालीन चिकित्सा उपकरणहरू सरकार र गैर सरकारी संस्थाहरूलाई उपहार स्वरूप प्रदान गरेको छ। यस्तै दूतावासले 6 वटा स्कुल बस पनि सहयोग गरेको छ। कोरोना संक्रमण पुष्टि भएकाहरूको नारायणी अस्पतालमा उपचार भइरहेको अवस्थामा संक्रमित बढेसँगै अक्सिजनको माग बढ्दै गएपछि अक्सिजनको अभाव भएको छ। अस्पतालको आइसोलेसनमा भर्ना भएका 35 जना कोरोना संक्रमितहरूको उपचारका लागि अक्सिजन अभाव हुँदा उपचारमा समस्या भएको चिकित्सकहरूले जानकारी दिएका छन्। नारायणी अस्पतालमा दैनिक 45-50 वटा अक्सिजन सिलिन्डरको खपत छ, तर त्यसअनुसार आपूर्ति नहुँदा संक्रमितहरूको उपचारमा समस्या भइरहेको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईलाई अपशब्द प्रयोग गरेको आरोपमा एमालेकै कार्यकर्ता बालिका खड्का पक्राउ परेकी छिन्। आज बिहान थापाथली स्थित नेकपा एमालेको नयाँ केन्द्रीय कार्यालय भवनको उद्घाटन कार्यक्रममा प्रदेश एकका मुख्यमन्त्री राईबाट आफू बलात्कृत भएको बालिकाले बताएकी छिन्। उनले राईलाई भेटे खुकुरीले हानेर मार्नेसम्म धम्की दिएकी छिन्। सार्वजनिक ठाउँमा अभद्र व्यवहार गरेपछि पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको COVID-19 को दोस्रो लहर समुदाय स्तरमा फैलिएसँगै एक साताका लागि चापाकोट नगरपालिकाका सम्पूर्ण सेवा बन्द गरिएको छ। नगरपालिकामा कार्यरत कर्मचारी, विद्यालयका शिक्षक र समुदाय स्तरमा कोरोना संक्रमित भेटिएपछि नगरपालिकाको अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरिएको नगर प्रमुख शिवकुमार गिरीले बताएका छन्।
उनका अनुसार भारत को हरिद्वार में लगे कुंभ मेला में गए फर्क मध्य 5 जना में कोरोना पुष्टि भएपछि बंद गरिएको हो। हुम्ला को सदरमुकाम सिमीकोट में हिमपात भएको छ। सदरमुकाम सिमीकोट र नाखा गाउँपालिका में हिउँ जमेको हो। यसपाली पुष माघ महीना में समेत नपरेको हिउँ वैशाख महीना में पर्दा स्थानीय बासिंदा छक्क परेका छन्। त्यहाँ 1 फिटसम्म हिउँ जमेको छ। हिमपात का कारण गाई गोरु चौरी चराउन मुश्किल परेको सिमकोट छका पर्वत सुनारले बताएका छन्। हिउँले गहुँ जौ उवा जस्ता बालीलाई ढाकेको छ। साताको अन्तिम कारोबार दिन आज भने नेप्सेमा हरियाली छाएको छ। नेप्से सूचक तथा कारोबार रकम दुबई नै बढेसँगै नेप्सेमा हरियाली छाएको हो। अघिल्लो दिन 32 अङ्कले घटेको नेप्से आज 15.8 अङ्कले बढेर 2648 अङ्कमा पुगेको छ भने सेन्सेटिभ इन्डेक्स पनि 3.21 अङ्कले बढेर 476.60 अङ्कमा पुगेको छ। भारत में कोरोना संक्रमित को संख्या में नया रेकर्ड कायम भएको छ। पछिल्लो केही दिन यता लगातार दैनिक 2,50,000 भन्दा बढी में संक्रमण हुँदै आएको भारत में पहिलो पटक एकै दिन संक्रमित को संख्या 3,00,000 नागेको छ। पछिल्लो 24 घंटा में थप 3,15,802 में संक्रमण भएको छ। 24 घंटा में संक्रमण पुष्टि होने को यह संख्या भारत में अहिलेसम्मकै धेरै संख्या हो। पछिल्लो वृद्धि सँगै भारत में संक्रमित को संख्या 1,59,24,806 पुगेको छ। अस्ट्रेलियाले चीनसँगको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोडसँग जोडिएको दुईवटा सम्झौता रद्द गरेको छ। अस्ट्रेलियाकी विदेश मन्त्री मेराइस पेनले बुधबार चीनसँग 4 सम्झौता रद्द गर्ने घोषणा गरेकी थिइन्। यो दुई सम्झौता अस्ट्रेलियाले नगरेर भिक्टोरिया प्रान्तले सन् 2018 र 2019 चीनसँग गरेको थियो। अस्ट्रेलियाको सङ्घीय सरकारलाई गएको डिसेम्बरमा कुनै प्रान्त या विश्वविद्यालयले गरेको निर्णय रद्द गर्न सक्ने भिटो पावर दिइएको थियो। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्सले तेस्रो जित निकालेको छ। बुधबार राति भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 18 रनले पराजित गर्दै चेन्नईले तेस्रो जित निकालेको हो। टस हारेर पहिलो ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 220 रन बनाएको थियो। 221 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको कोलकाता 19 ओभर 1 बलमा अलआउट हुँदै 202 रनमा समेटियो। जितसँगै चेन्नई लिगको शीर्ष स्थानमा उग्लिएको छ। चेन्नईले 4 खेलमा 6 अङ्क जोडेको छ। 1 खेल कम खेलेको बेङ्गलोरको पनि समान 6 अङ्क छ। हौस् त, नेपाल खोज खबर अहिलेलाई यति नै। ताजा खबरको लागि नेपाल खोज अनलाइन टिभी र नेपाल खोज .com हेर्दै गर्नुहोला। नमस्कार।